बाट बी सेट में डिफाइन गरिएको छ, एफ सेट छ बी बाट सी में डिफाइन गरिएको छ, देन हाउ द फंक्शन डिफाइन फ्रम ए टू सी, ए बाट सी में जाने फंक्शन लाई कसरी डिफाइन गर्न सकिन्छ, कुन फंक्शन ले अर्थात कुन फंक्शन ले के गर्छ त, कुन फंक्शन ले जी ए ए सेट छ, म यहाँ हेर है, ए सेट छ, ए सेट छ, अर्को सेट के छ, बी सेट छ, ए बाट बी मा कले लिएर जान्छ, जी ले, कले जी ले लिएर जान्छ हैन, त्यसै गरिकन फेरि हाम्रो अर्को सेट छ, के छ त, बी बी भन्ने सेट छ बाबा, बी भन्ने सेट छ, अर्को सी भन्ने सेट छ, बी बाट सी मा कले लिएर जान्छ, एफ भन्ने सेटले लिएर जान्छ, हो कि होइन, सरी एफले, केले लिएर जान्छ, एफले। अब हामीलाई एउटा फंक्सन चाहियो, हामीलाई के चाहियो, एउटा फंक्सन चाहियो जसले चाहिँ के गर्छ त, एबाट सीमा लिएर जाने, एबाट एबाट सीमा लिएर जानु पर्यो, ए हामीलाई एबाट बीमा जाने फंक्सन छ, हामीलाई बीबाट सीमा जाने फंक्सन छ कि छैन, अब सिधै हामीले कहाँबाट कहाँ लिएर जाने फंक्सन चाहियो, एबाट सीमा लिएर जाने फंक्सन, भनेपछि पहिला हामी एबाट बीमा जाने, बीबाट अनि सीमा जाने, भनेपछि एबाट बीमा कसले लिएर जान्छ, जीले लिएर जान्छ, कसले, जीले, अब पहिलो कुरो त जीले कहाँबाट कहाँ लिएर जान्छ, ए टु बी, अब जीले एबाट बीमा लगिसकेपछि अनि अब एफले फेरि हामीलाई कहाँ लिएर जानुपर्ने छ, अब जीले एक्स लियो, जीले के ल्यायो, एक्स लियो, जीएक्स अब कहाँ पर्छ, जीले एक्स लिइसकेपछि जी अफ एक्स कहाँ पर्छ, बीमा पर्छ, जी जीले एक्स भनेको कहाँबाट लियो, एमा लियो, लियो कि लिएन, एमा लियो, अनि जी अफ एक्स बन्यो, के बन्यो, जी अफ एक्स बन्यो, अब जी अफ एक्स बनिसकेपछि कहाँ हुन्छ, जी अफ एक्स यहाँ हुन्छ, अब यो जी अफ एक्सलाई फेरि कसले बोकेर लिएर जान्छ, एफले, एफ अगाडि राख्ने कि पछाडि राख्ने, यता राख्ने कि यता राख्ने, पछाडि भनेको यता कि यता, यता अगाडि राख्नु पर्यो, कता राख्नु पर्यो, अगाडि राख्नु पर्यो, यो फङ्सन हो एफ अफ जी अफ एक्स, जी अफ एफ होइन कि एफ अफ जी हो, यो प्रब्लममा हामी बुझ्नुपर्ने कुरा के छ, अत्यन्तै इम्पोर्टेन्ट कुरा, तिमी एउटा एलिमेन्ट कहाँ के कुल कहाँबाट लिन्छौ, एक्सबाट, एबाट, एबाट एउटा एलिमेन्ट लिन्छौ एक्स, एक्स कहाँ पर्छ मानिलिउँ, जीमा पर्छ, के ए सरी एमा, एक्स केमा पर्छ, एमा, त्यसमा तिमीले जी लगायौ भने, जी भन्ने फङ्सनले एक्समा एक्ट गर्यो भने, जी भन्ने मसिनमा तिमीले के हाल्छौ, एक्स हाल्यौ भने जिएफ एक्स आउँछ, के आउँछ, जिएफ, त्यो जिएफ एक्स कहाँ हुन्छ, बीमा हुन्छ, फेरि बीमा अब के भेटायो, बीमा जिएफ एक्स आयो, अब यो जिएफ एक्स भनेको बीमा छ, अब एफले के गर्छ, एफले जिएफ एक्स भन्ने त कुनै छ नि, छ कि छैन, बीमा एफले अनि जिएफ एक्सलाई लगेर केमा दिन्छ, एफ अफ जिएफ एक्स भनेको सीमा दिन्छ, भनेपछि एक्सलाई कसलाई, एक्सलाई कसले कहाँ पुर्यायो, एक्स एमा थियो, एफ अफ जी अफ एक्स, एफ अफ जीले कहाँ पुर्यायो, सीमा पुर्यायो, सीधै कहाँ लयो, कहाँ पुर्यायो, सीमा पुर्यायो, भनेपछि एबाट सीमा पुर्याउने कसले रहेछ, एफ अफ जी, कसले, एफ अफ जीले, कसले, एफ अफ जीले, कुरोकानी क्लियर छ छैन, यो कुरा यो त सिम्बोलिक उभाओ, यहाँ कुनै फङ्सन छ, तिमी एउटा फङ्सन लगायौ, त्यो फङ्सनले फेरि अर्को फङ्सन लगायौ भने तिमीलाई एबाट बी, बीबाट सीमा पुर्याइदिन्छ, कुरो क्लियर छ, छ, ओके, नाउ लेट्स टेक अनदर प्रब्लम, अर्को प्रब्लम ल्याउँ, कपी गरौँ,
पेस्ट गरौँ. राइट द ज्योमेट्रिक मीन बिट्विन ए एन्ड बी भनेको छ. के भनेको छ? ए र बीको बिचमा के निकाल्ने? ज्योमेट्रिक मीन. के हो त पहिलो कुरा ज्योमेट्रिक मीन भनेको? हो, ज्योमेट्रिक मीन भनेको कुनै दुईटा नम्बर छन् ए र बी. के छन्? कुनै दुईटा नम्बर छन् ए र बी. यो ए र बीको यस्तो एउटा कुनै नम्बर, ए र बीको बिचमा कुनै एउटा नम्बर, बिचमा भनेको अब कस्तो बिच हो त्यो बिच पनि फरक किसिमको बिच छ. कुनै एउटा नम्बर हो कि न, जसलाई मानौँ टी मानौँ. के हुन्छ त यो टी? यो टीलाई एले भाग गर्दा र बी बीभन्दा अगाडि जे आएछ त्यो के हो? टी हो. भनेपछि बीलाई टीले भाग गर्ने, टीभन्दा अगाडि के आएछ? एले. आफूलाई अगाडि आएको नम्बरले भाग गर्दा भन्न खोजेको टीलाई एले भाग गर्नु पर्यो हो कि न, एले भाग गर्नु पर्यो. बीलाई केले भाग गर्नु पर्यो? टीले भाग गर्दा बराबर हुनु पर्यो. भनेपछि त्यस्तो नम्बरलाई नै के भनेर भनिन्छ? ज्योमेट्रिक मीन भनेर भनिन्छ. कुरो बुझ्नु पर्यो, कुरो अत्यन्तै बुझ्नु पर्यो. भनेपछि टी स्क्वायर इक्वल्स टु एबी हो. टी भनेको भ्याल्यु कति आउँछ त रहेछ त? रुट अन्डर एबी. त्यो त तिमीहरूलाई कण्ठ पनि छ, फर्मुलाको हिसाबमा पनि के छ? कण्ठ छ. तर आधार त्यो हो. कुनै पनि नम्बरहरू एबिसिडिई यिनी ज्योमेट्रिक सिरिजमा छन् कतिखेर भनेर भनिन्छ सुजाका? ल भन्नुहोस् यिनीहरूको भनेको अगाडिको टर्मको र त्योभन्दा दुईवटा टर्म छ कन्सिक्युटिभ टर्महरूको रेसियो एउटै हुनु पऱ्यो. भनेपछि बी अपन एसँग के पनि सी अपन बी अनि सबै बराबर हुनु पऱ्यो. त्यस्तो छ भने हामीले त्यसलाई के भनेर भनिन्छ? ज्योमेट्रिक मीन भनेर भनिन्छ. ज्योमेट्रिक सिरिज छ. के हो यो? एबिसिडिई केमा छ? ज्योमेट्रिक सिरिजमा छ भनेर भनिन्छ. अब नेक्स्ट प्रब्लममा जाउँ. नेक्स्ट प्रब्लम के छ त? नेक्स्ट प्रब्लम यो छ. ल, राइट द नेम अफ द सेट अफ नम्बर्स. त्यस्ता नम्बरहरूको सेट भन विच इज कन्टिन्युस. कन्टिन्युस सेट अफ नम्बर्स विच इज कन्टिन्युस. यहाँ कुरोकानी के बुझ्नु पर्यो? कन्टिन्युस भनेको के हो? कन्टिन्युस भनेको के हो? त्यो कुरा नाम जानेर भएन. कन्टिन्युस भनेको के हो? कन्टिन्युस भनेको कुनै पनि बिचमा प्वाल छैन भने भयो. तिमीले जस्तै एउटा सेट ल्यायो. के ल्यायो? एउटा सेट ल्यायो, सेट अफ नेचुरल नम्बर्स ल्यायो. नेचुरल नम्बर्स भनेको के पर्यो? 1, 2, 3, 4, 5, 6, 7 गर्दै इन्फिनिटीसम्म होइन, आदि इत्यादि पुरै. यो कन्टिन्युस छ कि छैन? कसरी छ बाबा? कसरी छ? धेरै इम्पोर्टेन्ट कुरा. कसरी छ यो कन्टिन्युस? मलाई भनिदेऊ बराजा. कन्टिन्युस यो छैन. किन कन्टिन्युस छैन त भन्दाखेरिमा आफै बुझ. कन्टिन्युस हुनको लागि कुनै दुईवटा पोइन्ट ल्यायु, कुनै दुईवटा के ल्यायु? पोइन्ट ल्यायु भने त्यो दुईवटा पोइन्टको बिचमा पनि फेरि अर्को त्यस्तै चिज छ, अर्को त्यस्तै नम्बर छ. बुझ्नु भन्न खोजेको मैले. तिमीले ग्राफमा त हेऱ्यौ, यो लाइन कन्टिन्युस छ कि छैन? यो लाइन कन्टिन्युस छ कि छैन? छ कि छैन? छ. यो लाइन के छ? कन्टिन्युस छ. तिमीले कुनै दुईवटा पोइन्ट ल्यायौ, ए भन्ने पोइन्ट ल्यायौ, अर्को ल्यायौ बी भन्ने पोइन्ट. ए र बीको बिचमा फेरि अर्को लाइन, लाइनको पोइन्ट छै छैन? लाइनको पोइन्ट छै छैन भन? छ. यहाँ छ मानौ. अब सी आयो. ए र सी दुईवटा पोइन्ट हो.
फिर ए र सी को बीच में पनि पॉइंट छ कि छैन जुन चाहिँ लाइन में पर्ने छ यहाँ छ कुनै दुईटा पॉइंट ल्यायो भने तिनीहरुको बीच में फेरि अर्को कुनै पॉइंट छ जुन चाहिँ त्यो लाइन में पर्छ कुनै यहाँ जति नजिक ल्याए पनि फेरि इन दुईटा को बीच में यहाँ छ छैन इन दुईटा पॉइंट ल्यायो यहाँ बीच में छ छैन यहाँ यसको बीच में छ छैन जुन पॉइंट त्यो लाइन में पर्छ तर यहाँ हेर्यो भने 1 र 2 1 पछि 2 आयो वन र टू को बीच में कुनै एउटा नंबर छ जुन नेचुरल नंबर हो छैन भनेपछि त नेचुरल नंबर तो पूरा जम्प गर्छ के गर्दो रहेछ जम्प गर्दो रहेछ ठुक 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 चार र पांच को बीच में नेचुरल नंबर छैन भनेपछि नेचुरल नंबर के छैन नॉट कन्टीन्युअस तर त्यसै गरिकन तिमीले रियल नंबर ल्याऊ बाबा रियल नंबर ल्याऊ रियल नंबर विचित्र छ हेर है हेर यताउता हैन ध्यान दिऊ ध्यान दिऊ कन्सेप्ट क्लियर हुन्छ वी आर नॉट सॉल्विंग प्रॉब्लम्स वी आर रिवाइजिंग द कन्सेप्ट्स वी आर रिवाइजिंग द कन्सेप्ट दैट्स व्हाई इट्स वेरी वेरी इंपोर्टेंट दैट यू पे क्लोज अटेंशन खाली उही प्रब्लम गरेर आउँदैन नि तिमीलाई थोरै घुमाएर सोध्यो भने त एक्जाममा आउँदैन केही अब यही एक्जाममा आइदिए भए आउँथेन कन्टिन्युटी भनेको नि हल्का थाहा छ तर के तिमीलाई निद्रा लाग्यो भने सुत्न जाने हो है आँखाहरू बन्द गर्न थालेपछि आराम गर्न जाने रियल नम्बर अब रियल नंबर त कहाँदेखि कहाँसम्म पर्छ सबै नम्बरहरु माइनस इन्फिनिटी देखि प्लस इन्फिनिटी रियल नंबर में कुनै दुईटा नंबर ल्यायो कुनै दुईटा नंबर ल्यायो कुनै दुईटा नंबर ल्यायो ए अनि बी मानौ यो लाइन छ रियल नंबर यो लाइन छ 0 1 2 3 4 5 माइनस 1 माइनस 2 माइनस 3 माइनस 4 बीच बीच में भएका पनि यिनी सबै के हुन् त यहाँ भएका पनि सबै के हुन् रियल नंबर हुन् सबै नंबर रियल नंबर हुन् कुनै दुईटा पॉइंट ल्यायो के ल्यायो ए भन्ने पॉइंट र बी भन्ने पॉइंट कुनै दुईटा पॉइंट ल्याएपछि त्यो दुईटा पॉइंट को बीच में अर्को रियल नंबर छ कि छैन छ के छ अर्को रियल नंबर छ के छ अर्को रियल नंबर छ त्यो दुईटा पॉइंट कुनै त्यस्तो पॉइंट दुईटा छैनन् जसको बीच में रियल नंबर छैन बाबा तब रियल नंबर को प्वाल छैन के भन्नाले जहाँ पनि भेटाउँछौ के गर्छौ जहाँ पनि भेटाउँछौ तिमीले नदीमा गएर हात जहाँ चोबे पनि पानीले छुन्छ छुन्छ तिमीले नदीमा गएर जहाँ छोए पनि के हुन्छ पानीले छुन्छ छुन्छ पानी नै नभएको ठाउँ छैन त्यहाँ त्यस्तै कन्टीन्युअस छ रिवर को फ्लो जस्तै रियल नंबर पनि त्यस्तै छ भनेछ रियल नंबर के रहेछ त सेट अफ नंबर्स विच इज कंटिन्स इज रियल नंबर नेचुरल नंबर कंटिन्स रहे इन्फर्मेसन को हिस्सा में तुम्हें नबुझ इन्फर्मेसन को हिस्सा में ए नेचुरल नंबर दुई दिन बिर्सि कें बुझिदन कूझि भाई कुछ आपको बुझाई में होने कंटिन्टी को प्रपर्टी तुम्हें राम्री बुझे हो क्लियर छोड़ ध्यान दे अब नेक्स्ट में जाऊँ अब नेक्स्ट प्रब्लम में जाऊँ नेक्स्ट प्रब्लम के अब यो सबैलाई आउँछ अब यो सबैलाई पक्कै आउँछ राइट द डेफिनेसन अफ सिंगुलर मेट्रिक्स डेफिनेसन अफ सिंगुलर मेट्रिक्स के हो त डेफिनेसन अफ सिंगुलर मेट्रिक्स के हो सिंगुलर मेट्रिक्स भनेको मेट्रिक्स को कन्सेप्ट में सिंगुलर मेट्रिक्स भनेको के हो राजा कस्तो मेट्रिक्स ला सिंगुलर मेट्रिक्स भनेर भनिन्छ डिटर्मिनेन्ट पढेको जसको डिटर्मिनेन्ट के हुन्छ जीरो हुन्छ त्यस्तो खालको मेट्रिक्स ला के भनेर भनिन्छ मेट्रिक्स अ स्क्वायर मेट्रिक्स Having के त determinant is called as singular matrix. Singular matrix से हो determinant के रहेछ त जीरो हुनु पर्यो जस्तै एउटा एक्जाम्पल पनि खोजिहालौँ ल भनिदेऊ मा मलाई एक्जाम्पल एउटा भनिदिइहाल मलाई एउटा एक्जाम्पल सिङ्गुलर मेट्रिक्स को एक्जाम्पल वन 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 ल लेखौँ वन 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 वन
वन वन वन वन एउटा सिंगुलर मैट्रिक्स हो कि होइन? किन हो? कसरी निकाल्छन् डिटर्मिनेन्ट? रिभिजन गरिहालौँ, वान इन्टु वान माइनस वान इन्टु वान, वान माइनस वान इक्वल्स टु जिरो. यस्तो खालको मेट्रिक्सको बारेमा प्रपर्टी के थाहा छ कसमिल्ल भन्देऊ? यस्तो खालको मेट्रिक्सको प्रपर्टी तिमीलाई के थाहा छ भन्देऊ? यसको इन्भर्स हुँदा होइन, यु नो इन्भर्स अफ सच मेट्रिक्स. कति रमाइलो कुरा छ, यसको इन्भर्स हुँदा होइन. हुन्छ त, नो इन्भर्स अफ सच मेट्रिक्स. यस्तो खालको मेट्रिक्सको के हुँदैन? इन्भर्स हुँदैन.